नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा अहिले सम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला आउनु सबै सुरु गरौ पहिलो समाचारबाट ओलीलाई नेपाली नागरिकले इन्डियन दलाल फन्दै उत्रिए सारा जनता रोडमा रोडमै भयो हालाहान माधव समूहको अनेरा बिउले आन्दोलनका कार्यक्रम घोषणा गर्दैछ उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतोको विवादास्पद अभिव्यक्ति एवं संसद विघटन विरुद्ध माधव नेपाल समूहको अनेरा बिउले आन्दोलनको कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ शनिबार साँझ काठमाडौँको नयाँ बानेश्वरमा उपप्रधानमन्त्री महतोको पुतला दहन गरेको अनेरा बिउले संसद विघटनको विषयलाई समेत जोडेर कार्यक्रमको घोषणा गर्न लागेको बताएको छ आन्दोलनको घोषणाका लागि बिहान 9 बजे जुन बैठक बोलाएको छ बैठकमा छलफल गरेर आन्दोलनका कार्यक्रम घोषणा गर्ने तयारी गरिएको अनेरा बिउका अध्यक्ष सुरेन्द्र पराजुलीले जानकारी दिए उपप्रधानमन्त्री महतोको अभिव्यक्ति र संसद विघटन विरुद्धको सङ्घर्षको बारेमा बैठकमा छलफल हुनेछ पराजुलीले भने बैठकमा नै आन्दोलन कसरी गर्ने र कतिसम्मको लागि कार्यक्रम घोषणा गर्ने भन्नेबारे छलफल हुनेछ यसै गरी आउनुहोस् अब अर्को निष्कर्ष लागौँ प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिकताहीन भएको छ प्रतिनिधि सभा विघटन र निर्वाचनको घोषणा गरेर कामचलाउ हैसियतमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको व्यापक पुनर्गठन गरेर लोकतान्त्रिक संसदीय अभ्यासको पुनः खिल्ली उडाएका छन् संविधानले प्रष्ट लेखेको प्रावधानलाई त नटेरी सरासर हाकुलाले मिचेर अगाडि बढेका ओलीले यसरी पदानुकूल राजनीतिक संस्कार तथा अभ्यास प्रदर्शन नगर्नु कुनै अतिरिक्त आश्चर्यको कुरा नभए पनि विधिको शासनमाथि भएको अर्को बलात् आक्रमण भने अवश्य हो सत्ता र शक्तिमा भए जे गरे पनि हुन्छ भन्ने स्वेच्छाचारी प्रवृत्तिको निरन्तर रूपमा प्रकट भएको यो पछिल्लो प्रकरणबारे राजनीतिक तथा कानुनी मात्र होइन व्यावहारिक औचित्य पनि छैन यसले केवल नवस्थापित गणतान्त्रिक लोकतान्त्रिक मूल्य मान्यता र मर्म उपहार प्रहार गरेको छ र यसबाट संविधान जारी भएको 5 वर्षभित्रै मुलुकमा अर्को नैतिकताहीन नजिर बसेको छ प्रधानमन्त्री बल जप्ती गरेको असंवैधानिक संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचार दिन भए पनि संस्कार स्वयं भए आफ्नै घोषणा मुताबिक चुनावी प्रक्रियामा सामेल भइसकेको छ र यस्तो चुनावी सरकारका निश्चित सीमा र बन्देज हुन्छन् जसलाई प्रधानमन्त्रीले बुझ्नुपर्छ मात्र होइन स्वीकार्नु पनि पर्छ कामचलाउ सरकार भन्नुको अर्थ दैनन्दिन काम चलाउने मात्र हो उधुम मचाउने होइन आपतकालीन प्राथमिकताका काम गर्ने र सार्वजनिक सेवा प्रणालीलाई निरन्तरता दिने काम मात्र हो राज्य संयन्त्रका महत्त्वपूर्ण पदहरूमा हेरफेर गर्ने होइन सानातिना राजनीतिक नियुक्ति गर्न त दुई पटक सोच्नुपर्ने यस्तो अन्तरिम घडीमा मन्त्री परिषद नै पुनर्गठन गर्न त छ नै मिल्दैन तथापि यसो गर्न मिल्दैन गर्नु हुँदैन यस्ता अराजक कदम चाल्न संविधान र लोकतान्त्रिक पद्धति चिनिन्छन् भन्ने कुरा घरिघरि सम्झाइरहनुपर्ने अवस्था आउनु समकालीन नेपाली राजनीतिको सबभन्दा ठुलो विडम्बना हो डरलाग्दो त यस बेलाको मन्त्री परिषद गठनले आम देशवासीलाई दुईवटा अप्रिय राजनीतिक सन्देश दिएको छ पहिलो त यसले सरकारको चुनावी प्रतिष्ठाबद्धमै संशय जन्माएको छ कथन सर्वोच्च अदालतले चुनावै जानुभयो र राजनीतिक वातावरण समेत त्यस अनुकूल देखियो भन्ने पनि निर्वाचन गराउन सरकार तयार नहुने हो कि भन्ने जबरजस्त प्रश्न यहाँ खडा भएको छ नत्र यो घडीमा आएर मन्त्री परिषद पुनर्चना गर्नुपर्ने दरकार नै किन पर्थ्यो र स्वच्छ र निष्पक्ष निर्वाचनको सुनिश्चितताका निम्ति सर्वोच्चसम्म वातावरण निर्माण गर्न सरकारले यो कदम चालेको पनि होइन सहमति सरकार बनेको हुन्थ्यो भने अरू असंवैधानिक नै भए पनि आवश्यकताको सिद्धान्तको जामा ओढाइदिएर शङ्काको सुविधा दिन सकिन्थ्यो तर एउटा दल जनता समाजवादी पार्टीको पनि खास हिस्सामा मात्रै यो बेला सरकारमा सहभागी गराउनुको स्वीकार्य कारण देखिँदैन यो बेला संसदलाई सरकार आफैले सिधाएको छ न प्रधानमन्त्रीलाई विश्वासको मत दिनु छ न कहीँ कतै बहुमत देखाउनु नै तापनि ओलीलाई अहिले नै किन मन्त्री परिषद पुनर्गठन नगरी भएन प्रधानमन्त्रीलाई के त्यस्तो बाध्यता आइलाग्यो जसले गर्दा उनी यसका निम्ति सहमत हुनु पर्यो यिनै प्रश्नको कसीमा प्रधानमन्त्रीको यो कदर गम्भीर आशंकाको घेरामा छ दोस्रो यो कदमले आम रूपमै आशंका जन्माएको छ प्रधानमन्त्री आफ्ना पूर्व अडानी पर देखिने गरी नै पर इच्छा मुताबिक चल्न थालेका हुन् आफ्नो सहसत्ता यात्राका निम्ति अमुक शक्तिलाई रिजाउने क्रमको एउटा कोसे ढुङ्गा स्वरूप उनले यो कदम चालेको खुल्ला रहस्य जस्तै छ यो घातक किन छ भने हिजो संविधान जारी गर्दा यसको उग्र रूपमा प्रतीक्षा र विरोधी गर्ने दुवै कित्ता यसरी
केही समय यता एकाएक नङ मासु जस्तै देखिनुमा त्यही शक्तिको साथ छ जसले यो संविधानलाई जारी हुनबाटै रोक्न रहसम्म कोसिस गरेको थियो। निश्चय पनि त्यति बेलाका दुई ध्रुव एक ठाउँमा आइपुग्लान् मात्रै अवस्था मान्न नपर्ला, तर यही बेला ती दुवै पछिले फरक फरक कोणबाट संविधानमाथि निरन्तरता प्रहार गर्नुलाई संयोग मात्र ठान्न सकिँदैन। सबैभन्दा चिन्ताको विषय नै यही हो। यो घटनाक्रमले संविधान जारी गर्ने ताका र त्यसपछि भारतीय नाकाबन्दीको अवधिसम्म चम्किएको प्रधानमन्त्री ओलीको छविलाई पनि नराम्ररी धुमिल ल्याएको छ। देशको नेतृत्वको छविमा आएको यो नाटकीय ह्रास कुनै पनि नागरिकका निम्ति खुसीको कुरा हुन सक्दैन। अर्को अचम्मको के छ भने स्थिरताको नारा दिएर सत्तासीन भएका र अझै पनि स्थिरताको आवश्यकता दर्शाइरहेका प्रधानमन्त्रीले सत्ता यात्रुको 3 वर्षमै दौरान करिब 1.5 दर्जन पटक र मन्त्री परिषद नै हेरफेर गरेका छन्। पछिल्लो हेरफेर र यस्तो खडीमा गरेका छन्। यति बेला देश पुरै शोकमा डुबेको छ। 2072 सालको भूकम्पलाई छाडेर निकट विगतका मुलुक यति ठुलो शोकमा कहिले डुबेको थिएन। एक महिना यता मात्रै कोरोना महामारीबाट 4,000 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। यसबीचमा दिनकै करिब 2.5 सम्मको निधन भएको छ। कोरोनाको मृत्यु ग्राफ हेर्दा लाग्छ पुरै देश कोरोना बसेको छ। त्यसैले राजनीतिक तथा कानुनी चस्मा नलगाई हेर्ने हो भने पनि यस्तो शोकको सन्नाटाबीच कामचलाउ सरकारमा नयाँ मन्त्रीहरूको शपथको आवाज कसै गरी पवित्र सुनिँदैन न यो सम्पूर्ण रमिता शोभनीय नै देखिन्छ। यसै गरी आउनु सब अर्को स्तर्फ लागौँ। चौपट राजनीति बिल खण्ड दलहरू उत्रिएका छन्। निरङ्कुश शासनको कामलाई संविधान प्रणाली वा कुनै राजनीतिक मूल्य मान्यतालाई हेर्न खोज्ने मूर्खता हो। निरङ्कुशताको कुनै प्रणाली हुँदैन। अहिले राजनीति चौपट छ। संविधान कहाँ धसिएको छ, प्रणाली कता भासिएको छ, केही छुट्याउन सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको एकल राज पुनः रफ्तारमा छ। गत शुक्रबार मात्र उनले मन्त्रीमण्डलमा व्यापक फेरबदल गरे। 3-3 जना उप प्रधानमन्त्री भएका छन्। जसपा ठाकुर महत्त्व समूहका 10 जना सरकारमा भित्राई महत्त्व उप प्रधानमन्त्री भए। सिङ्गो जसपा आउँदा पनि बढी अनुपा ठाकुर महत्त्व समूहले पाएको छ। कुन दिन अरूको कति थपिन्छ हेर्न बाँकी नै छ। सञ्चारकर्मी मित्रहरूले प्रश्न गर्छन्, प्रधानमन्त्रीको यो कदम कस्तो लाग्यो, काम चलाउ सरकारले यस्तो गर्न मिल्छ, कोही तपाईँको बाइट चाहियो भन्छन्। मसँग सायद अरूसँग पनि यसलाई बुझ्ने र व्याख्या गर्ने कुनै आधार छैन। यसको एउटै उत्तर हो, निरङ्कुश शासक डेस्पोटको कामलाई संविधान प्रणाली वा कुनै राजनीतिक मूल्य मान्यतालाई हेर्न खोज्नु मूर्खता हो। निरङ्कुशताको कुनै प्रणाली हुँदैन। 1 वर्षदेखि प्रधानमन्त्री ओलीका कामलाई पछ्याउन निकै कठिन भएको छ। उनका काम र शैलीसँग संविधान एन नियम राजनीतिक मूल्य मान्यताको कुनै सरोकार देखिँदैन। संविधान उनले मानेका होइनन्, दिएका हुन्। मान्ने काम हाम्रो हो, उनको होइन। विगत 70 वर्षको इतिहासमा ओली जस्तो निरङ्कुश शासक अर्को कोही भएन भन्ने अवस्था बनेको छ। जुन बाणी र शैलीमा उनी प्रस्तुत हुन्छन् त्यसले सबैलाई माथि माथ गरिदिन्छ। चन्द्र शम्शेरले पनि उनको अगाडि होचा ठहरिन्छ होला। मनोविषेकहरू भन्छन्, निरङ्कुश शासकहरूमा एउटा सामान मनोवृत्ति हुन्छ, म जे गर्छु त्यही ठिक हो, मैले भनेको र गरेको गलत हुन सक्दैन। यो वर्ण अहिले ओलीमा पुरै लागु छ। कम वा बढी म भन्ने अहङ्कार सबैमा हुन्छ। यो मान्छेमा निहित मनोगत अर्थात् इगो समस्या पनि मात्र होइन, मिले यो आत्मविश्वास मानिन्छ, नमिले अहङ्कार। सत्तामा पुगेपछि त्यो अहङ्कार निरङ्कुश प्रवृत्ति बन्छ, शासकीय निरङ्कुशता जन्मिन्छ, कुनै बेला त्यो विश्वकै लागि सहारकारी बन्छ, नरसंहारमा धकेल्न सक्छ। जर्मनीका एडोल्फ हिटलर यसको सबैभन्दा बदनाम पात्र हुन्। वंशानुगत राजा महाराजालाई निरङ्कुश बन्न सेना लगायत राज्यको परम्परागत शक्ति सजिलै उपलब्ध हुन्छ, तर लोकतन्त्रमा त्यो हुँदैन। चुनाव र राजनीतिक दल त्यसको धारिलो हतियार बन्न सक्छ। फाँसीवाद र कतिपय सन्दर्भमा साम्यवादमा पनि पार्टी नै त उपयोग भएको छ। निरङ्कुशताका लागि चाहे हिटलर र मसोलोनी होउन वा स्टालिन र पोलपोट सबैले पार्टीलाई उपयोग गर्दै आफ्नो गिरोह बनाएका थिए। असहमतहरूलाई पार्टीबाट पूजनी गर्थे, थुन्थे र मार्थे। यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी साथै छेउमा रहेको बेलायकलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।